नुवाकोटमा 23,965 बाल बालिकामा यस वर्ष दादुरा रुबेलाको खोप लगाउने जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटले जनाएको छ। 2 नगरपालिका र 10 गाउँपालिका रहेको नुवाकोटको 690 खोप केन्द्र मार्फत दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन गर्ने जनाएको छ। 2 चरणमा गरी चैत्र 4 गतेदेखि यो अभियानको सुरुवात हुनेछ। नुवाकोटमा रहेका 1,232 महिला स्वास्थ्य स्वयंसेविका र 779 खोप कार्यकर्ता मार्फत खोप अभियान सञ्चालन गर्ने जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरेले बताउनुभयो। बागमती प्रदेशको नुवाकोट मात्रै पूर्ण खोप सुनिश्चित हुन बाँकी रहेको जिल्लाको रूपमा रहेको छ। यस आर्थिक वर्षभित्र सबै बालबालिकाहरूमा पूर्ण खोपको मात्रा पुर्याउँदै पूर्ण खोप सुनिश्चित जिल्लाको रूपमा घोषणा गर्ने उहाँले बताउनुभयो। पहिलो चरणमा चैत्र 4 गतेदेखि विदुर नगरपालिका म्यागङ, किस्पाङ, तादी, शिविपुरी, दुपचेश्वर र सूर्यगढी गाउँपालिकामा 8 गतेसम्म खोप अभियान सञ्चालन हुनेछ। यस्तै दोस्रो चरणमा बेलकोट गढी नगरपालिका, ककनी, तारकुवेश्वर, लिखु र पञ्चकन्या गाउँपालिकामा चैत्र 15 गतेदेखि 19 गतेसम्म खोप अभियान सञ्चालन हुनेछ। खोप अभियानलाई प्रभावकारी बनाउन जिल्ला पालिका र वाडा तहबाट अनुगमन गर्ने संयन्त्र रहेको जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटले जनाएको छ।